Hi, hello guys. Welcome to my new vlog, Khotang to Kathmandu. Hello. Hello. एक जना ए तिमी त छिटै हिँड न के पढाइराको त्यहाँ यहाँबाट चाहिँ पहिरो झर्ने ठाउँ रहेछ ढुङ्गा झरिरहेको छ अलि हतार हतारमा दौडिनु पर्ने स्थिति छ नभए ढुङ्गाले खिच्याउला भन्ने डर पनि छ दौडिँदैछु बाटोमा ढुङ्गा झरिया छ अहिले बाटोको ग्रेड चाहिँ अलि 1300 भयो जाने कि राम पोहोर साल हामी आउँदा त उकालो पो थियो त्यहाँ त ए ए अझै ठुलो पहिरो आउने भयो कि जुगा टकटकाउने कम्पिटिसन चल्दै ल डेन्जर पहिरो पो झरेछ त हामीहरूलाई पाँचजनालाई झन्डै मारेको हो ल पहिरो चाहिँ ठुलो झरेछ बाटै बन्द हुने गरी प्रयास तिमी अगाडि छ भ्लग बनाउँदैछ ऊ पनि केटाहरू चाहिँ छाता ओढेर हिँडेको छ म चाहिँ एकदम भिजी हिँडिरहेको छु होइन के स्टेटमा खिचेको उदो पनि देखाउनु न भिर कस्तो छ लच्किएको कस्तो छ माथि चुलापत्ती देखाउनु घुम्न कस्तो डर लाग्दैछ यो सबै बगुवा हो यो एकदम चर्कुवा हो माथिको सरुवा हो जाँडको सरुवा है भित्ता सरुवा हो त्यहाँ ढुङ्गाहरू
हामी अहिले अर्कोले भन्दा यतापट्टि हजुर सुनिरहेको भइरहेको छौँ। बाटो पुरै भत्किएको छ, यस्तै भेटाउनु चाहिँ यसलाई जेसिबीले खोल्ने कोसिस गरिरह। धेरै ठुलो पहिरो लगाएर रहेछ, देख्न सकिन्छ मान्छेतिर। हाई, आज हामी खोटाङदेखि काठमाडौँसम्मको यात्रामा छौँ। कोरोना पछिको यात्रा लगभग मेरो गाउँ बसाइ खोटाङ बसाइ 5 महिना चल्यो। 5 महिनाको अन्तरालमा हामी म चाहिँ मेरो भाइ बहिनीहरूसहित काठमाडौँ गइरहेको छु। बर्खायामको समय श्रावण महिना सुरु भइसकेको छ, मनसुन सुरु भइरहेछ, एक दुई दिन अझै पानी पर्छ भनिरहेछ। यस्तो बेलामा चाहिँ हिँडेको गाडी फसा फसै छ, ठाउँ ठाउँमा पहिरो झरेर रोडहरू चाहिँ ब्लक भएको अवस्था छ। अघि नै मैले देखाउन त कोसिस गरेँ तर धेरै पानी परिरहेछ, त्यही भएर मैले खिच्न पाइनँ। देखिरहेको रोड जस्तो जस्तै सानो सानो पहिरो, तर रोडै छेक्ने गरी परिरहेछ पहिरोहरू चाहिँ। अनि हामी बिहान 6 बजे नै गाडी चढेको, अहिले चाहिँ बेलुकीको 6 बजिसक्यो। जम्मा जम्मी हामी अहिलेसम्म 15-20 किलोमिटर मात्रै हिँडेका छौँ गाउँको बाटो भएको कारणले। एकदमै विकट थियो, एकदमै गाह्रो थियो हामीलाई निस्कन, तर हामी अहिले चाहिँ निस्किसकेको छौँ। यो बाटो चाहिँ एकदमै काठमाडौँदेखि खोटाङ जोड्ने सडक हो, मुख्य सडक नै यस्तो छ। सदरमुकाम जोड्ने, राजधानी र सदरमुकाम जोड्ने सडक यस्तो छ, तर बर्खा मासो यसलाई त स्वाभाविकै भन्न मिल्छ। यो शाखा रोडहरू राजधानीबाट सदरमुकाम जोड्ने नभइकन त्यहाँबाट चाहिँ गाउँपालिका जोड्ने रोडहरू त एकदमै खतम छ। त्यही अन्तर्गत हामी अहिले आज ऐसेल खर्कदेखि यहाँ हलेसीसम्म निस्क्यौँ। हलेसीबाट अहिले हामी तल देखिरहेको जयराम झर्दैछौँ। जयरामबाट अब काठमाडौँ जाने कुरो चाहिँ हो, तर आज गइएला जस्तो छैन। लगभग 12 घन्टा भइसक्यो, 12 घन्टामा हामी 12 किलोमिटर मात्रै हिँडेको छौँ। र भर्खरै पनि यहाँ चाहिँ एउटा जेसिबी आइपुगेको छ, हाम्रो हामी चढेको सुमो भन्दा अगाडि एउटा बोलेरो फसेको छ। म देखाउँछु तपाईँहरूलाई, त्यो बोलेरो फसेको छ र एउटा जेसिबी आइपुगेको छ भर्खरै। योभन्दा अलि मासतिर पनि एक ठाउँ ठुलो पहिरो झरेको रहेछ, रोडभन्दा माथि गराएको पहिरो झरेको रहेछ र त्यो पन्छ्याएर जेसिबी आइपुगेको छ। म देखाउँछु, म चाहिँ तपाईँहरूलाई अलिकति यो दृश्य देखाउँ भनेर, रोडको दृश्य देखाउँ अनि यो अलिकति बादल लागिरहेको छ, रमाइलो दृश्य पनि छ, गाउँको दृश्य, आइजेनिक दृश्य, अलिक अर्ग्यानिक दृश्य देख्नुहुन्छ भनेर म चाहिँ यता आइरहेको छु। मैले बिचमा अघि अलिकति भूमिका मात्न पाइनँ, त्यही भएर अहिले अलि लामै बोलिरहेको छु। म तपाईँहरूलाई देखाउँछु गाडीको फसेको बिजोक, हाम्रो बिजोक, नेपालको रोडहरूको बिजोक देखाउने नै छु। बिजोक भन्दा पनि एउटा वास्तविकता हो, नेपालको यथार्थ, एउटा दुःख, नेपालीले भोगिरहेको दुःख नै हो। आज म पनि भागीदार भएको छु, धेरै लामो समयपछिको एक्सपिरियन्स हो। अलिकति दुःखद भए पनि, अलिकति दुःख भए पनि अलिकति रमाइलो पनि लागिरहेको छ, के भन्ने यसलाई मिश्रित छ। म तपाईँहरूलाई देखाउँछु, अहिलेलाई यति गरेँ, म तपाईँहरूलाई दृश्य नै देखाउँछु है त। जेसिबीले बोलेरोलाई तानेको अवस्था, भिडियो हेर्नलाई के सब्स्क्राइब गर्नुपर्छ अरे? मलाई चाहिँ यो बाटो बनाउने जाँदै अरे, भत्केको बाटो बनाउनु। Thank you.
कोका कोला मोमोको पर्फेक्ट जोडी फुर्सदमा कोक खाने गाडीको बाटो भन्न आँटेको छ अब चाहिँ हामी लाग्छौँ होला त्यहाँ कि आज कोका पहिले नसेलाउँदा 720 खिचिरहेको थियो यस्तो 1020 रहेछ क्वालिटी हो साँच्ची अहिले क्या क्लियर देखाएको छ नि हुँदैन रे हामी भ्लग बनाउँदैछौँ रे पोज दिउँ त पोज एक भुर्की खाइदेऊ न चौधहरूलाई सपोर्ट गरे त्यो लास्टमा यो मोमोको साथमा कोभिड 19 कोरोनाको कहरले गर्दा हामी प्रिय जिल्ला खोटाङतिर थल्लिएको थियौँ आज हामी खोटाङबाट काठमाडौँसम्मको यात्रामा छौँ हामीलाई पास बनाउन पनि निकै गाह्रो पऱ्यो आज हामी एकदम कष्टकर यात्रामा छौँ मसँग छ मेरो प्यारो भाइ साहित्यकार प्रयास दुईराई उसको च्यानल छ प्राञ्जल क्रिएसन म तपाईँहरूलाई युट्युब लिङ्क राखिदिन्छु आई बटनमा र अहिले हामी चाहिँ कि तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ अवश्य पनि तपाईँले रमाइलो भएको छ यति इभिनिङ टाइममा चाहिँ यस्तो राम्रो वातावरण छ कि तर काँडाले हाम्रो टाउको चाहिँ उडाइ र हामी चाहिँ गाडीको हुडमाथि बसेर भिडियो बनाइरहेको छौँ एकदम अमेजिङ फिलिङ भइरहेको छ छुट्टै किसिमको एउटा नौलो प्रयोग पनि भयो होला सायद यो होइन हामी घुर्मी झर्ना आँटेको छौँ अलि अँध्यारो अँध्यारो भइसकेको छ बिहान 6 बजी हिँडेको हामी 12 घन्टा भइसक्यो 12 घन्टामा पहिरोको कारणले 12 किलोमिटर मात्र हिँड्दैछौँ मैले अघि पनि भनिसकेँ र हामीलाई 2 दिन लाग्छ मेबी काठमाडौँ आज पुग्नुपर्ने थियो तर आज हामी पुग्दैनौँ पक्कै पनि आज हामी यतैतिर बस्छौँ पछाडि देखाऊ आयो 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 जयराम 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 माथिबाट रुखले हान्ने डर छ जयराम अथवा घुर्मीमा गएर बस्छौँ होला सायद बाटो बन्द छ अरे भोलि मात्रै पुग्छौँ काठमाडौँ अब काठमाडौँमा गएपछि बवाल हुन्छ है बवाल हुन्छ धेरै भइसक्यो हाम्रो म्युजिसियनको धेरैवटा नयाँ गीतहरू पेन्डिङमा छ तपाईँले आउनेछ मलाई आशा छ आयो आयो है कहाँ आयो मेरो चाहिँ यो बिचमा रहेको 6 महिना खोटाङ बस्नु पऱ्यो रमाइलो पनि भयो आमा बाउसँग भेट भयो गाउँमा बस्नु पाइयो साथी सङ्गीसँग भेट भयो यो अमूल्य एउटा लाइफ टाइमको एउटा मोमेन्ट पनि थियो त्यो सँगसँगै मैले गर्नुपर्ने कामहरू चाहिँ धेरै पेन्डिङ छ त्यो कामहरू क्रमशः मेरो म्युजिकल कामहरू चाहिँ क्रमशः जीवी हाङराई अफिसियलमा आउनेछन् गीत अथवा भिडियोहरू मेरो लिरिक्स कम्पोज भोकल अथवा जे पनि मैले काम गरेको छु त्यो जीवी हाङराई अफिसियलमा आउनेछ कृपया सब्सक्राइब गर्न नबिर्सनु होला मैले आई बटनमा लिङ्क राखिदिन्छु हेर्नु होला र बाँकी भ्लगहरू चाहिँ यो भ्लग तपाईँले सायद जीवी हाङराई भ्लगमा हेर्दै हुनुहुन्छ यसलाई पनि सब्सक्राइब गर्नुहोला साथसाथै युट्युब सम्बन्धित च्यानल नेपाल युट्युब टेकलाई पनि सब्सक्राइब गर्नुहोला म तिनवटै च्यानलमा अब अपडेट रहनेछु भने हाम्रो प्रयासले के भन्न खोजिरहेको छ हाम्रो मैले आफ्नो यो हाम्रो खोटाङदेखि काठमाडौँसम्मको हाम्रो रोडको स्थिति सडकको स्थिति भन्न गइरहेको छु होइन धेरै ठाउँ पहिरोहरूले एकदम दुःख दिइरहेको छ अनि धेरै गाडीहरू रिस्क पनि छ हामीले धेरै ठाउँ जेसिबीले बाटो बनाएको अवस्थामा छ आज हामी 3 ठाउँ झरेर पहिरोमा बाटो सोर्दै आएको एकदम धेरै रिस्क छ यो टाइममा त्यही भएर अहिले बर्सात धेरै भइरहेको छ त्यही भएर बाटो चाहिँ त्यति धेरै राम्रो छैन त्यही भएर हामीले एक दिनको बाटो चाहिँ हामीलाई 2 दिन लागिरहेको छ तर पनि ठिक छ यो एउटा माहौल आयो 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 यो चाहिँ काँडा हो काँडाले हान्ला भन्ने डर छ काँडा भन्दा पनि रुखले हान्ला भन्ने डर छ हामी आधी बिच बाटोतिरै हामीले सायद आज हामी बस्नुपर्छ जस्तो लागिरहेको छ पछाडि अगाडि एउटा गीत गाइदिउँ त ल ओके के गाइदिनु सिङ्गर दिन जाओस् तानेरै लैजाऊ कि झुम्के मायालाई तिमीलाई पाउन बसौ कि ध्यान लोभ लाग्दो रहेछ नि तिम्रो ज्यान तिमीलाई पाउन बसौ कि ध्यान लोभ लाग्दो रहेछ नि तिम्रो ज्यान
ताने रही ले जाऊं के जुमके मायालाई ताने रही ले जाऊं के जुमके मायालाई अंदर को ओके हवा चाहिँ लगभग धेरै पनि भयो फेरि बोरिङ पनि हुन्छ।